बुढ़ा नीलकंठ बाट सुरु भएको टुकुचा थापाथली नजिक बागमती में गए मिसिएको छ। कुनै समयको ठूलो खोला टुकुचा को चौड़ाई अहिले दुई तिहाई भन्दा धेरै दुब्लाएको मात्रै छैन, कतिपय स्थानमा त खोला नै गायब पारिएको छ। खोलालाई पछ्याउँदै जाँदा गैरीधारा, हात्तीसार, लाजिमपाट लगायतका क्षेत्रमा टुकुचा नै बेपत्ता हुन्छ। भूमि सम्बन्धी ऐन 2021 तथा मालपोत ऐन 2034 र मालपोत नियमावली 2036 ले खोला सम्बन्धी स्पष्ट किटान गरेको छ कि खोलो कसैले छोप्न पाउँदैन। यदि कसैले हडपेको, छोपेको वा मिचेको भए खोलो पूर्ववत अवस्थामै फर्काउनु पर्छ। सरकारका जिम्मेवार निकायका जिम्मेवार भन्छन् खोला सार्वजनिक जग्गा हो र खोला कसैले पनि अतिक्रमण गर्न पाउँदैन। टुकुचा टुक्राएर टाट बनाइएको धेरै ठाउँमा आँखैले देखिन्छ। कतिपय ठाउँमा टुकुचा कहाँनेरबाट बगिरहेको छ देख्नै सकिँदैन। गैरी धाराबाट नारायण हिटी दरबार हुँदै टुकुचा खोला भित्र छिरेको छ र भनिन्छ दरबार भित्र पनि टुकुचा खोला देख्न सकिन्छ। तर टुकुचा खोला खोज्दै जाँदा हामीले गैरी धारा पछि एकैचोटि कमलादीको पछाडी पट्टि मात्रै भेट्यौं। अहिले संग्रहालय बनेको नारायण हिटी दरबारबाट जय नेपाल फिल्म हलसम्म टुकुचा पुरै बेपत्ता छ। भूमिगत टुकुचा ठक्कै कहाँनेर बगिरहेको छ भन्न सकिँदैन। करिब 300 मिटर क्षेत्रमा टुकुचा माथि धेरैले महल ठडाएका छन्। काठमाडौँको हात्तीसार क्षेत्रको नापी 2033 सालमा भएको थियो। 33 सालमा गैरीधारा क्षेत्र, नारायण हिटी दरबार र हात्तीसारको नापी गर्ने प्रमुख नापी अधिकृत थिए राजेन्द्र प्रसाद मराठा। मराठाले गैरीधारा क्षेत्रमा टुकुचा खोलाको नापी गरेका छन्। नारायण हिटी दरबारभित्र पनि टुकुचा देखाएका छन्। तर हात्तीसार क्षेत्रमा टुकुचा गायब पारिदिएछन्। मराठाले नै गरेको नापीमा टुकुचा कमलादीमा पनि देखिएको छ। तर हात्तीसार क्षेत्रमा चाहिँ किन टुकुचा गायब पारि? जय नेपाल हलको ठिक तलबाट टुकुचा खोला बगेको भन्दै हात्तीसार क्षेत्रमा टुकुचा भूमिगत रहेको उनको स्वीकारोक्ति छ। जे जस्तो तर्क उठाए पनि नियमले तोके अनुसार खोलो कुलो कहाँ कहाँ छ भनेर खोज्ने जिम्मेवारी नापी कार्यालयकै हो। तर नापी कार्यालय दिल्ली बजारले 2033 सालमा गरेको नापीमा हात्तीसार क्षेत्रमा टुकुचा खोला नै देखाइदिएन, जसकारण यति बेला हात्तीसारमा टुकुचामाथि महलहरू उभ्याइएका छन्। हात्तीसारमा टुकुचा नदेखिए पनि भूमिगत रूपमा खोला रहेको सबैले स्वीकार गरेका छन्। तत्कालीन नापी अधिकृत राजेन्द्र प्रसाद मराठाले पनि खोला भए पनि कहाँबाट बगेको छ भन्ने पत्ता लगाउन नसक्दा नापी नभएको स्वीकार गरेका छन्। हुन त टुकुचामाथि संरचना बनेको भन्ने गुनासो बढेपछि काठमाडौँ महानगरपालिकाले पनि केही निर्माणाधीन भवनलाई निर्माण रोका राखेको थियो। हात्तीसारको लक्ष्मी ब्याङ्क रहेको यो भवन पनि कागजमा निर्माण रोका नै छ। तर यो भवनको निर्माण कार्य रोकिएन र यति विशाल बनाइयो। निर्माण रोका राख्न निर्देशन आएपछि दलबलसहित हात्तीसार पुगेका काठमाडौँ महानगरपालिकाका कार्यान्वयन महाशाखा प्रमुख त्यतिखेर छक्क जतिखेर उनले भवन पुरै बनिसकेको देखे। हाम्रो जानकारीमा आउँदाखेरि घर सकिसकेको, निर्माण काम सम्पन्न भइसकेको।